सियोल सिटीकै प्रख्यात बेड डक्टर रहेको हान्जीलाई देखाइँदै कहानीको सुरुवात हुन्छ जसले आज पनि त्यस एनिमल क्लिनिकमा आफ्नो पेसेन्ट रहेको त्यस डगको चेकअप गरिरहेको हुन्छ अनि सुरुमा त हान्जीले आफ्नो फोनमा आइरहेको कललाई इग्नोर गरे पनि पछि त्यस कललाई रिसिभ गर्दा उसले त्यस्तो केस सुन्छ उता आति आफ्नो कलिकको कार्ड लिएर कहीँ जान्छ पुरा बाटोमा हान्जीले आफ्नो हजुरबुवालाई कल गरिरहेको हुन्छ तर कल रिसिभ नै नभएपछि ऊ जन बढी आत्तिन्छ किनकि गाउँमा हजुरबुवा अप्ठ्यारोमा छन् जस्तो उसलाई लाग्दै थियो र धेरै बेरको यात्रा पछि हान्जी त्यो पानी पानी गाउँमा पुग्छ जहाँ उसका हजुरबा र हजुरआमा बस्ने गर्छन् त्यो बरसातमा रुच्दै हान्जी आफ्नो ग्रान्ड प्यारेन्ट्सको घर अघि उभिएर उहाँहरूलाई खुब बोलाउँछ तर भित्रबाट केही जवाफ नै नआएपछि आत्तिदै उसले यस गाउँको पुलिस स्टेशनमा कल लगाउँछ कतै यस गाउँमा आज कुनै एक्सिडेन्ट भएको थियो कि भनेर तर त्यस्तो एक्सिडेन्ट आज यस गाउँमा नभएको थाहा पाएपछि आत्तिएको हान्जीले पर्खाल नागेर भित्र जाने कोसिस मात्र के गरेको हुन्छ त्यति नै बेला पुलिस अफिसर जायोङ आएर उसलाई समातिहालछिन् किनकि होइडमा चोरी निकै बढ्न थालेकोले उनले उसलाई चोर मानेकी हुन्छ तब हान्जीले आफू चोर नभएको बताउँदै उनलाई आफ्नो आइडी कार्ड देखाउँछ जसमार्फत मार्फत जायोङले हान्जी यस घरको मालिक यानि के डक्टर हानको नाति रहेको बुझ्छिन् भने उसको नाम हान्जी रहेको थाहा पाएर जायोङको मुहारको बदलिएको भावलाई हामीले देख्छौ अनि जब हान्जीले आफ्नो हजुरबाको यो घर खाली रहेको थाहा पाउँछ तब ऊ आत्तिदै आफ्नो ग्रान्ड प्यारेन्ट्स कहाँ छन् भने जायोङलाई सोध्न थाल्छ तर यो देखेर जायङको कलिगलाई भने हान्जीले उनीसँग मिसबिहेभ गर्दैछ जस्तो लागेर उसलाई जोरसँग दिन्छन् जसले गर्दा हान्जी बेहोस नै हुन्छ हान्जीलाई अब उसको हजुरबाको भेटरिनरी हस्पिटलमा देखाइन्छ र यो गाउँमा जनावरको हस्पिटल यही एउटा मात्र रहेछ भने भनेर हान्सीको हजुरबुवा हान मात्र रहेछन् अनि हान्जीलाई होस आउन साथ ऊ यहाँ आफ्नो हजुरबालाई खोज्न थाल्छ र तब जायुङले उसलाई बताउँछन् कि उसको ग्रान्ड प्यारेन्ट्स ट्रिपमा गएका छन् भनेर यो सुनेर हान्जी सक हुन्छ किनकि यस गाउँमा ऊ हजुरबा प्रब्लममा छन् जस्तो मानेर हक्का निदै आएको थियो अनि त्यति नै बेला उसलाई हजुरबाको कल आउँछ जसले हान्जीलाई बताउँछन् कि घरमा उनले लागि चिठी छोडेका छन् भनेर हजुरआले अघि भन्छन् कि आफू उसके हजुरआमासँग ट्रिपमा जाने भएकोले नै उसलाई यस गाउँमा बोलाउन उनले त्यो फोन कलको आइडिया निकालेका थिए भनेर किनकि यो सुन्दर गाउँलाई घृणा गर्ने हान्जी त्यति सजिलैसँग यहाँ आउने छैन भन्ने उनलाई थाहा थियो आफू ट्रिपमा गएकोले आफ्नो पछि यस हस्पिटल र यहाँको बिरामी जनावरको उपचार हान्जीले गरोस् भनेर नै उनले हान्जीलाई यहाँ बोलाएका हुन्छन् जसको लागि हजुरवाले त पहिले सियोलमा रहेको हान्जीको कलिगसँग पनि कुरा गरिसकेका रहेछन् त्यसैले अब बाध्य भएर हान्जी हजुरवा र हजुरआमा नाउजेलसम्म यस गाउँमा बस्ने निधो गर्छ अनि यहाँ ऊ अपसेट भएर बाहिर निस्कदै थियो कि तब चाहौ उसको पछि आए अघि उसलाई चोर ठानेकोमा माफी माग्छिन् भने इमर्जेन्सी छ भनेर अब उनले उसलाई कहीँ लैजाँदै जहाँ बाटोमा जायोङले उसलाई गाउँमा तिमी अन्तिम पटक कहिले आएका थियौ तर यहाँ हान्जीले त्यस पोल्ट्री फार्ममा ल्याएकी हुन्छ किनकि त्यस फार्मको ओनरले आफ्नो कुखुरा बिरामी भएको भन्दै जायोङलाई कल गरेको थियो तर यस ओनरको त्यो बिमार कुखुरा ठिक भए पनि त्यहाँ रहेको त्यस कुकुरको स्थिति भने कति पनि ठिक थिएन किनकि यस कुकुरले आफ्नो कुखुरा खायो भनेर यस ओनरले त्यसलाई फसाएका रहेछन् त्यस टगको चोटलाई देख्न साथ हान्जीले उपचारको लागि त्यस टगलाई हस्पिटल लैजाने नितो गरेको हुन्छ त्यसैले तत्कालै हान्जी र जायोङ त्यस टगलाई लिएर हस्पिटल आउँछन् जहाँ हान्सीले त्यस टगको चोटमा मलम लगाइदिन्छ भने केही दिनमा यो टग फेरि हिँड्न सक्ने कुरा पनि बताउँछ त्यति नै बेला जायोङलाई एक गाउँलेको कल आउँछ जसले आफ्नो बाख्रा बिरामी रहेको कुरा उनलाई बताउँछ र ड्युटी पुलिसको गरे पनि जायोङलाई यस गाउँका प्रत्येक मान्छेले आफ्नो हरेक प्रब्लममा सम्झने गर्छन् यहाँ हान्जी त आफ्नो हजुरबाको घर जान रेडी भइसकेको हुन्छ तर यस गाउँमा उसको हजुरबाले दिन रात नबनिकन जनावरको उपचारको लागि आफै जाने गर्थे भने असिस्टेन्ट जीनाले सम्झाएपछि बाध्य भएर हान्जी जायोङको पछि पछि लाग्छ तर अझ पनि हान्जीले बुझ्न सकिरहेको छैन यस गाउँमा आफ्नो पेट हुँदा किन मान्छेहरूले हस्पिटललाई भन्दा पहिले जायोङलाई कल गर्छन् भनेर अनि तब जायोङले भन्छन् सायद गाउँले उनलाई निकै विश्वास गर्ने भएकोले होला आखिर जायोङ यही गाउँमा यही गाउँलेहरूको बिचमा हुर् जो हुन् त्यसैले उनीहरूको प्रब्लम पनि उनलाई आफ्नै लाग्छ अनि गाउँको आली कालनामा हिँड्ने पानी नपरेको हान्जी खेतमा लड्न साथ पुरा हिलामे हुन्छ र आफ्नो यही हालतमा हु त्यस बाख्राको चेकअपको लागि जान्छ जहाँ सुरुमा बाख्रालाई देखेर नै डराए पनि पछि जसो तसो त्यसको उपचारको लागि हुन्छ अनि आजको यो भारी दिनको अन्त्यसँगै हान्जी साँझ घर फर्किन्छ तर सुख त सायद आज उसको भाग्यमा नै छैन कि जस्तो छ त्यसैले त जायुङले रोक्दा रोक्दै पनि यस गाउँको फिमेल एसोसिएसनका मेम्बर हान्जीको लागि खानाहरू लिएर आउँछन् आखिर गाउँमा आफ्नो देखाउने तरिका नै बेग्लै हुन्छ नि त तर सियोल सिटीको सहर या परिवेशमा हुर्केको हान्सीलाई भने बिना अनुमति यी महिलाहरू आफ्नो घर आएको कति पनि मन पर्दैन आखिर उसलाई के थाहा गाउँमा मान्छेहरू एक परिवार चाहिँ मिलेर बस्छन् भनेर त्यसैले यहाँ हो उनीहरूलाई सियोलको नियमहरू बताउन थाल्छ जसले गर्दा ती महिलाहरूलाई पनि नरमाइलो लाग्छ भने जायुङले उसलाई सम्झाउँछन् कि उसलाई डिस्टर्ब गर्ने यी अन्टीहरूको कुनै मनोसाय थिएन भनेर अनि एकछिनमा उनीहरू सबै त्यहाँबाट गएपछि हान्जीले आफ्नो लागि हजुबाले छोडेको त्यस चिठीलाई पढ्न थाल्छ जसमा हजुवाले उसँग माफी मागेका थिए उसको व्यस्त जीवनमा उसँग त्यस्तो फोन कलको मजाक गरी उसलाई यस गाउँमा बोलाएकोमा हजुरबुवाले चिठीमा अघि लेखेका थिए हान्जीको प्यारेन्ट्सको निधनसँगै उसके हजुरआमाले पनि जिउन बिर्सिएकी थिइन् तर ठुलो सिपमा दुनियाँको यात्रा गर्ने उनको सपना पुरा गरेर म उनलाई फेरि जीवन जिउन सिकाउन चाहन्छु त्यसैले तिम्री हजुरआमाको खुसीको लागि तिमीलाई यस गाउँमा यति धेरै जिम्मेवारी सुम्पेर गएकोमा तिम्रो यस हजुरबुवालाई माफ गरिदेऊ है अपसेट भएर हान्जी हस्पिटल आएको हुन्छ जहाँ दिउँसोको त्यो ढकको चोटमा उसले नयाँ पट्टी बेरिदिन्छ भने घर फर्किनु अघि त्यो रात ऊ गाउँको त्यो नदीमा पुग्छ जहाँ त्यो सुनसान रातमा पौडी खेलेको त्यस केटीलाई देखेर ऊ अचम्म पर्छ र त्यो केटी अरू कोही नभई जायो रहेछन् यहाँ जायौं पनि उसलाई देखेर अचम्म पर्छन् तर हान्जी भने केही नबोलिकन त्यहाँबाट जान्छ अर्को दिन बिहान उठ्न साथ जायौं आफूसँग भएको त्यस डायरीलाई पल्टाएर हेर्छिन् जुन डायरी पर्सो अघि उनको एक सिक्रेट फ्रेन्डले उनलाई तर त्यही सिक्रेट फ्रेन्डले उनलाई बिर्सिएकोले यहाँ उनलाई नरमाइलो लाग्छ तर उनको त्यो सिक्रेट फ्रेन्ड को हो त्यो त पछि नै थाहा हुनेछ यता हान्जी पनि भर्खरै निन्द्राबाट जागेको हुन्छ जहाँ हजुरबा र हजुरआमाले आफ्नो लागि छोडिदिएको त्यस जगिङ रेसलाई लगाएर ऊ वाकिङमा निस्कन्छ र बाटोमा भेटिएका प्रत्येक गाउँले उसलाई डक्टर हानको नाति भन्दै यस गाउँमा स्वागत गरिरहेका थिए भने एउटी बुढी आमाले त उसलाई मायाले ती आलुहरू दिन्छन् तर हान्जीलाई भने गाउँलेको यो माया डाइजेस्ट गर्न गाह्रो भइरहेको छ अनि घरमा आउँदै गर्दा अगाडि त्यो बच्चा बिना अनुमति आफ्नो घरको गेट खोलेर पसेको देखेर हान्जी अचम्मै पर्छ र तब त्यस बच्चाले आफू उसको छिमेकी किम रहेको बताउँदै बलदिन मात्रै उसको घरको गेट खोलेर भित्र पसेको बताउँछ अनि यही विषयमा हान्जी त्यस बच्चालाई पनि सुनाउन थाल्छ कि अरूको पर्मिसन बिना कसैको घर जानु हुँदैन भनेर जबकि किमले की त यस्तो हान्जीको हजुवा र उनको घरलाई आफ्नै जस्तो ढान्ने भएकोले गरेको हुन्छ र हान्जीको त्यस्तो कुराले बिचरा किम अपसेट हुन्छ भने ै बेला जायौँ त्यहाँ आएर किमलाई सम्झाउन थाल्छिन् कि डक्टर हान्ट्रिपबाट नफर्किएसम्म यस एरियामा बल नखेल भनेर यति भनेर हान्जी किमलाई आफूसँग लैजान्छन् तर जानु अघि उनले हान्जीलाई सुनाउँछिन् कि हान्जी आफ्नो प्रोफेसनमा मात्र राम्रो छ भनेर रा। अब एकछिनमा हान्जी हजुरबाको त्यो साइकलमा हस्पिटलतर्फ लाग्छ र हस्पिटल आउनसाथ सबैभन्दा पहिले त्यो घल कुकुरलाई हेर्छ भने नर्मल कफी पिउने पानी नभएको हान्जीले असिस्टेन्ट जिनाले बनाएको त्यो कफी पिउन सक्दैन अब हान्जी पिग भ्याक्सिनेसनको लागि पिक फार्मतर्फ लाग्छ तर आजसम्म उसले फार्ममा रहेका पिगहरूको त्यत्रो हुललाई भ्याक्सिन नदिएकोले ऊ यहाँ नर्भस पनि थियो र त्यति नै बेला त्यहाँ टुप्लुक्का कि जायुङलाई देखेर ऊ अचम्मै पर्छ किनकि हान्जीले बुझ्न सकेको छैन कि पिगलाई भ्याक्सिन दिने काम पुलिसको ड्युटीमा कहिलेदेखि पर्न थाल्यो भनेर तर जायुङलाई त यस फार्मको ओनरले बोलाएका रहेछन् र आफ्नै परिवार जस्तै रहेका यी गाउँलेको मद्दत गर्न उनी कहाँ पछि पर्छन् र अब त्यसपछि यी दुई तिपिगहरूलाई भ्याक्सिनेट गर्न तिनीहरूको पछि भाग्न थाल्छन् र एक एक गर्दै ती दुईले तिपी घलाई भ्याक्सिनेट गर्दै थिए कि तब लास्टमा एक पिगलाई समात्ने क्रममा जायुङ लड्ने आँटेकी हुन्छन् कि तब हान्जीले उनलाई समातेर बचाइहाल्छ तर यस चक्करमा उल्टै हान्जीलाई चोट लागेपछि उनी उसँग माफी माग्छिन् अनि एकछिनमा यी दुईको काम सकिन साथ त्यहाँ त्यो लेडी आएर यी दुई प्रति आभार व्यक्त गर्छिन् भने उनले कफी अफर गर्दा जायोङले क्याफेमा गएर पिउने बताउँछिन् यति भनेर जायो क्याफेतर्फ लाग्छिन् जहाँ हान्जी पनि उनको पछि जान्छ किनकि जायोङको पनि बिहानदेखि मेसिनले बनाएको मिठो कफी पिउने इच्छा छ अनि केही बेर हिँडेपछि यी दुई यो पूरा गाउँमा रहेको त्यो एक्लो क्याफेमा पुग्छन् र यस क्याफेको ओनर स्याङ नामको यो केटा रहेछ अनि स्याङ र जायुङ पछि देखेका साथी रहेछन् यहाँ अब हान्जी र स्याङ पनि एकअर्कासँग इन्ट्रोड्युस हुन्छन् र तब स्याङले चायुङलाई हेर्दै हान्जीलाई सुनाउँछ कि यो गाउँमा उसले सबैभन्दा बढी देख्ने अनुहार चायङको हुनेछ भनेर हुन पनि स्याङले भनेको सत्य थियो किनकि ऐनामा बरु हान्जीले आफ्नो त्यति अनुहार हेर्दैन होला जति एक दिनमा उसले चायुङलाई आफ्नो अघि देख्ने गर्छ यहाँ जायोङले यस क्याफेमा त्यो पैसावाला बक्सलाई चेक गर्दै हुन्छन् किनकि केही दिन अघि मात्रै एक चोरले त्यस बक्सको पैसा चोरी गरेको थियो अनि त्यस बक्सलाई चेक गर्ने क्रममा उनको हातमा केही बिजेपछि स्याङले त्यसलाई निकालिदिन्छ भने उनको औलाबाट बगेको रगतलाई थाम्न उनको औला आफ्नो मुखमा हाल्छ र आफू प्रतिको उसको यस्तो केयरिङलाई देखेर जायोङ अचम्मै पर्सिन् र यो हेरिरहेको हान्जी भने हेरेको हेरे हुन्छ अब हस्पिटलमा आएर हान्जीले असिस्टेन्ट जिनासँग जायोङको बारेमा सोधेपछि यहाँ आले जायुङको निकै प्रशंसा गर्न थाल्छिन् आखिर एक पुलिस अफिसर भएर पनि गाउँलेको सानोभन्दा सानो, सानो काममा पनि उनले उनीहरूको मदत गर्ने गर्छिन् कर रहने आफू जन्मेको हुर्केको गाउँप्रति जायुङ निकै वफादार रहेको कुरा पनि बताउँछिन् अनि यस गाउँमा आजकल निकै चोरी बढ्न थालेकाले जायौ सोधपुछको लागि त्यस बुढी महिलालाई भेट्न आएकी हुन्छन् र त्यति नै बेला त्यो बच्चा किमा आएर उनलाई हान्जीको घरमा ल्याउँछ किनकि किमले हान्जीको घरभित्र त्यस चोरलाई देखेको थियो त्यसैले यहाँ जायौं एक्लै भित्र गएर त्यस चोरलाई समात्न चाहेकी हुन्छन् तर त्यही बेला हान्जी त्यहाँ आउँछ जसले उनलाई सुनाउँछ कि के यो गाउँमा पर्मिसन बिना अर्काको घरमा जाने चलन छ अनि यहाँ उसको बकबक नै बन्द नभएपछि उसलाई चुप गराएर उनी उसँगै घरभित्र पसिन् जहाँ केही वेरको भागदौडपछि त्यस चोरलाई समात्न उनीहरू सफल हुन्छन् र चोर यो गाउँको नभई छिमेकी गाउँको रहेछ यहाँ अब जायोङले हान्जीको हेल्पको लागि ऊतर्फ हात बढाएकी हुन्छन् तर खडुस सान्जी सुरुमा नमाने पनि पछि उसले उनको हात ताम्नै पर्छ अब उनीहरूलाई पुलिस स्टेसनमा देखाइन्छ जहाँ जा। त्यस चोरकी आमा र त्यो छिमेकी गाउँकी चिफ पनि आएकी हुन्छन् अनि त्यस केटाले आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिन नै यस ह्डङ गाउँमा त्यति धेरै चोरी गरेको रहेछ तर पनि गाउँकी चिफ रहेकी मोले यस केटालाई केही सजाय नदिन भने जायोङसँग रिक्वेस्ट गर्दै हुन्छन् र त्यही बेला हुइडङ टाउनकी कि फिमेल एसोसिएसनका ती मेम्बर आउँछन् र त्यस ग्रुप कि प्रेसिडेन्ट रहे कि मिना त्यो छोर र त्यो छिमेकी गाउँको बारेमा नानाभाती कुरा गर्न थाल्छिन् र आफ्नो गाउँको बारेमा त्यस्तो सुनेर रिसाए कि म पनि यहाँ चुप लागेर बस्दिनन् जसले गर्दा उनीहरू भेच निकै ठुलो झगडा हुन थाल्छ तर त्यस केटाले छोरी हान्जीकोमा गरेकोले उसलाई सजाय दिने या नदिने त्यसको निर्णय पनि उसले नै गर्ने थियो र आफ्नो घरबाट केही नहराएकोले त्यस केटालाई सजाय नदिने निर्णय हान्जीले लिएपछि म खुसी हुन्छन् भने मिनाका ग्रुप अपसेट हुन्छन् तर अब फेरि उनीहरू बिच हान्जीलाई नै लिएर झगडा हुन थाल्छ हान्जी जस्तो केटाको लागि कसले र कुन गाउँको केटी खोजिदिने भनेर अनि यो सबबाट हैरान परेको हान्जीले आफ्नो अलरेडी गर्लफ्रेन्ड रहेको बताएपछि उनीहरू त हिस्सा पर्छन् भने उसको त्यस्तो कन्फ्युसनले जायुम कहीँ कतै अपसेट भएको हामीले देख्छौ हान्जी बाहिर जान साथ चायुम पनि उसको पछि जान्छन् जहाँ उनले आफूले उसलाई घर छोडिदिने बताउँछिन् तर रिसमा उसले आफूलाई उनको हेल्पको आवश्यकता नभएको बताउँछ तब जायुमले उसलाई सोच्छिन् किन तिमीले यो गाउँलाई यति धेरै हेट गर्छ जबकि तिम्रो ग्रान्ड प्यारेन्ट्स यहीँ बस्छन् र यो गाउँमा तिमी पहिलो पटक आएको त पक्कै होइन होला त्यसैले पछिल्लो पटक यो गाउँमा आउँदाका केही राम्रा यादहरू होला नि त तिमीसँग उनकै यस्तो प्रश्नले हान्सी रिसाउँदै यस गाउँ र यहाँका मान्छेहरूको बारेमा नराम्रो कुरा गर्न थाल्छ भने यो गाउँले आफूलाई कहिल्यै राम्रो याद दिन नसक्ने बताउँछ उसको यस्तो कुराले अपसेट भए कि जायौं उसलाई जान भने आफू पनि भित्र जान्छन् साँझमा जायोङ स्याङको साथमा थिइन् जहाँ यी दुई सानोका कुराहरू याद गर्दै थिए भने उसले उनको ममको बारेमा सोद्धा रिसाएर र जायोङ आफ्नो ममको बारेमा कुरा नगर्न भन्छन् अर्को दिन जायोङको भेट छिमेकी गाउँकी चिफ रहेकी मोसँग हुन्छ जसले जायोङसँगै यहाँ उनकी ममको बारेमा सोध्दै भन्न थाल्छिन् कि तिमी जस्ती छोरीलाई छोडेर कसरी जान सकेकी हो तिम्रे आमा यहाँ मोले जायुङको चित्त दुखाउन उनकी ममको बारेमा मात्र कुरा गर्न थाल्छिन् तर बिचारी जायोङ उनको कुरा सुन्न बाध्य थिइन् भने आफू दुई बिचको कुराकानी हान्जीले पनि सुनेको थाहा पाएर जायुङ चुपचाप त्यहाँबाट जान लाग्छिन् र जायोङले आफ्नो आमाको माया नपाएको थाहा पाएर हान्जी पनि अपसेट थियो त्यसैले ऊ उनको पछि जान्छ तर उनी उसलाई इग्नोर गरेर अर्कै बाटो मोडिन्छन् अर्को दिन क्याफेमा एक्सिडेन्टली भेट भएका हान्सी र जायोङ त्यस पिच फार्ममा पिचलाई कभर गर्ने काममा स्याङ र मिनाको ग्रुपको हेल्प गर्छन् जहाँ जायोङले हान्सीलाई सिकाउँदै थिइन् कि पिचलाई कभर कसरी को गर्ने भनेर अनि यहाँ हान्सीले जायुङसँग माफी माग्छ अस्ति पुलिस स्टेसन बाहिर उनीसँग रोडली कुरा गरेकोमा अनि जायुङले त्यस दिनको लागि उसलाई माफी दिएपछि यी दुई बीच सबै ठिक हुन्छ तर यी दुईको क्लोजनेस स्याङलाई भने कहीँ न कहीँ खट्किरहेको थियो अनि हान्सीलाई आन गाउँलेको हेल्पको लागि एक ट्रक चाहिएको हुन्छ किनकि हरेक ठाउँमा साइकल मार्फत जनावरको उपचारको लागि समयमा नै पुग्न उसलाई गाह्रो भइरहेको थियो त्यसैले यहाँ हान्जीले स्याङलाई बताउँछ कि उ स्याङको ट्रक किन्न चाहन्छ भनेर तर हान्जी जायुङ तर्फ किन्न थालेकोले निकै जस भएको स्याङले यहाँ आफ्नो ट्रकको मूल्य निकै महँगो लगाउँछ ताकि हान्जीले किन्न नसकोस् भनेर त्यसैले यहाँ चाहयोले स्याङलाई प्राइस घटाऊ घटाउने सम्झाउने कोसिस गर्छिन् तर उनले हान्जीको हेल्प गर्न चाहेको देखेर जनचलेको स्याङ उनकै एक कुरा सुन्दैन त्यसैले हान्जीको हेल्प गर्न चाह्यौँ पनि उसक नक्कली श्रीमती भनेर अर्को गाउँको मान्छेसँग ट्रकको डिल गर्ने बताउँछिन् किनकि त्यहाँको ओनरले कपाललाई अलि बढी डिस्काउन्ट दिने गर्छन् भनेर तर जायोङलाई चाहँदैन कि जाय र हान्जी झुट मा नै भए पनि नक्कली कपाल बनून् भनेर त्यसैले यहाँ स्याङ कम प्राइसमा हान्जीलाई ट्रक दिन तयार हुन्छ अनि अब हान्जी त्यहाँबाट गएपछि यहाँ जायोङ स्याङलाई बताउँछिन् कि सानो छदा उनले भेटेको त्यो सिक्रेट फ्रेन्डलाई उनले वर्ष पछि भेटिन् भनेर अनि स्याङले त्यो हो भनी सोद्धा सानोको त्यो आफ्नो सिक्रेट फ्रेन्ड जायोङ रहेको उनले बताउँछिन् अनि यो सुनेर स्याङ यहाँ सक हुन्छ अर्को दिन हस्पिटलमा त्यो डगलाई नदेखेर हान्जी आत्तिएको हुन्छ कि तब जायुङ त्यस डगलाई लिएर उसको अघि जो अब बिल्कुलै भइसकेको थियो एकछिनमा यी दुई बाहिर ग्राउन्डमा आएर त्यस डगसँग खेल्न थाल्छन् जहाँ यति बेला जायुङ यति क्युट देखिएकी थिइन् कि हान्जी त उनीमा नै हराइरहेको हुन्छ अनि यहाँ जायुङले यस डगलाई एडप्ट आफूले गर्ने बताउँदै यसको ख्याल निकै नै राम्रो तरिकाले गर्ने भने उसलाई विश्वस्त पार्छिन् र जनावरसँग उनलाई कति लगाव छ त्यो उसलाई थाहा नभएको त कहाँ हो र त्यसैले हान्जी त्यस डगको जिम्मेवारी उनलाई दिन्छ र घरमा आएर चाहङ आफ्नो यस पेटको लागि त्यो घर सफा गर्न थाल्छिन् जुन घर पहिले उनको पुरानो डगको हुने घर थियो अनि त्यस डग हाउसलाई हेरेर चायौँ यहाँ वर्ष अघिको त्यस पलमा हराउँछिन् जहाँ उनको त्यो सिक्रेट फ्रेन्ड हान्जीले उनलाई त्यो पप्पी गिफ्ट गरेको थियो जायोङलाई आज पनि हान्जीसँग सानोमा बिताएका दिनहरू राम्रोसँग याद छन् तर यस गाउँलाई हेट गर्ने हान्जीलाई सायदै उनी याद होलिन् त्यसैले जायोङले पनि बालापनको आफू दुईको तिपलहरूको बारेमा तबसम्म हान्जीलाई नबताउने निधो गरेकी हुन्छन् जबसम्म हान्जीलाई तिपलहरू याद आउने छैनन् अनि यता हान्जी आजकल जायुङ तर्फ एक अलग किसिमको आत्मीयता महसुस गर्न थालेको हुन्छ त्यसैले त उसको आँखाले आजभोलि भोलि जायुङलाई खोज्न थालेका छन् अनि उनको कम्पनीलाई इन्जोय गर्न थालेको हान्जी उनकै साथमा हुन्छ जहाँ जायुङ पनि उसको साथमा निकै खुसी थिइन् पुरै कुरामा उनले उसको गर्लफ्रेन्डको बारेमा सोचिन् किनकि त्यस दिन पुलिस स्टेसनमा उसले आफ्नो गर्लफ्रेन्ड भएको कुरा बताएको थियो अनि उनको यस्तो प्रश्नमा हान्जी अकमकिँदै थियो मानव उसले केही लुकाइरहेको छ कि जस्तो अब त्यति नै बेला स्याङ त्यहाँ आउँछ जहाँ जायोङको साथमा हान्जीलाई देखेर ऊ त्यति खुसी थिएन र यही जेलसीमा ऊ गाडीबाट बाहिर आएर हान्जीलाई खुब कुरा सुनाउन थाल्छ एकछिनमा स्याङ त्यहाँबाट जान्छ भने हान्जी र जायोङ उसको यस्तो बदलिएको व्यवहार बुझ्न सक्दैनन् अर्को दिन हान्जी हस्पिटलमा काम गरिरहेको बेला जायुङ आत्तिदै त्यहाँ आउँछिन् र हान्जीसँग आफ्नो डगको बारेमा सोध्न थाल्छिन् तर हान्जीसँग पनि डक रहेनछ बिचारी जायुङ यहाँ निकै आत्तिन थाल्छिन् किनकि उनले उसलाई हरेक ठाउँमा खोजे पनि पाउन सकिरहेकी थिएनन् त्यसैले उनी यहाँ आत्तिन थाल्छिन् कतै त्यो डग फेरि पोल्ट्री फार्ममा त गएन भनेर किनकि यो पटक उसले त्यहाँको कुखुरा खायो भने त्यस ओनरले उसलाई छोड्ने थिएन अनि हान्जीले यहाँ उनलाई सम्हाल्दै उनीसँग त्यस डगलाई खोज्न निस्कन्छ र धेरै खोजे पछि एक ठाउँमा त्यो साथ हान्जी पछ्याउँदै जङ्गल तर्फ लाग्छ त्यस डग पप्पीहरूलाई देख्छ र त्यति नै बेला एक फिमेल डग यानि कि ती पप्पीहरूको आमा आउँछिन् अनि त्यहाँ आइपुगेकी जायोङले हान्जीलाई ती पप्पीबाट टाढा रहन भन्दा भन्दै त्यस फिमेल डगले ऊ माथि अट्याक गरिदिन्छ तर धन्न उसलाई त्यति धेरै चोट पनि लाग्दैन र यसबीच हान्जीलाई आफ्नो आँखामा युज गर्ने लेन्स खसेकाले उसले राम्रोसँग देख्न सकिरहेको थिएन त्यसैले जायोङ उसलाई र आफ्नो पेटलाई डोर्याउँदै अघि बढ्छिन् यहाँ यी दुई एकअर्कासँग मिठा मिठा कुरा गर्दै अघि बढिरहेका हुन्छन् जहाँ हान्जीको आँखामा जायुङप्रति उभित्र रहेका प्रेमका ती मौलाउँदै गरेका भाव स्पष्ट देखिँदै दे थियो भने जायोङको मनमा पनि उव्रति फिलिङ नभएको त कहाँ हो र अनि यहाँ उनले उसको नजिक आएर उसको बडीमा भएका ती फोहोरलाई टिप्दा हान्जी निकै नै लगेको थियो कि तब उसको फोनमा प्रेसिडेन्ट मिनाको कल आउँछ जसको गाईको डेलिभरीमा केही प्रब्लम आएकोले यी दुई तुरुन्तै मिनाको पुग्छन् जहाँ चायुङको हेल्पको कारण उसलाई त्यस गाईको डेलिभरी गर्न अलिक सहज हुन्छ त्यसैले यहाँ हान्जी उनी प्रति कृतज्ञ हुन्छ र त्यो गाईको बच्चा प्रति रहेको उनको मायालाई देखेर त ऊ पनि चायुङमा नै हराउँछ आफ्नो गाईको डेलिभरी राम्रोसँग भएकोले साँझमा मिनाले केही गरी आफ्नो खुसीलाई सेलिब्रेट गरेकी हुन्छन् जहाँ उनीहरूलाई हान्जी स्याङ र जायुङले पनि जोइन गरेका हुन्छन् अनि पहिले यो गाउँ र यहाँका वासीलाई त्यति नरुचाउने हान्जी बिस्तारै यहाँको परिवेशमा घुल्न थालिसकेको हुन्छ तर हान्जी र स्याङको सम्बन्ध भने झन् खराब हुँदै गइरहेको थियो अनि पार्टीमा जायुङले गीत गाएर सुनाउँदा यी दुवैजना उनको आवाजमा नै विलिन भइरहेका थिए तर आफ्नो माया बयान गर्ने आठ भने यी दुवैमा छैन केही समयपछि हान्जी र जायोङ सँगै पार्टीबाट निस्कन्छन् र हिँड्दै गर्दा खुट्टा लड्खराएर लड्दै आँटेकी जायोङलाई आज पनि हान्जीले नै सम्हाल्छ उनलाई सम्हाल्ने क्रममा हान्जीको साइकल तल खसेको थियो जसले गर्दा त्यसको चेन बिग्रिएको रहेछ त्यसैले यी दुई मिलेर त्यसलाई फिक्स गर्ने कोसिस गर्छन् भने त्यति नै बेला त्यहाँ आइपुगेको स्याङ ती दुईलाई एकसाथ त्यसरी देख्दा अपसेट हुन्छ तर स्याङ त यी दुईको बिचमा आउन नै पार्टीलाई अधुरो छोडेर आएको रहेछ यहाँ पनि स्याङले हान्जीसँग रुट बिहेव देखाउन थालेपछि ऊ एकले त्यहाँबाट जान लागेको हुन्छ तर त्यति नै बेला स्याङले जायुङको सामु प्रेम प्रस्ताव राखेपछि दुखी भएको हान्जी त्यहाँ अड्डिन्छ र यहाँ जायुङले केही भन्नु अघि नै सोचेर मात्र आफ्नो कन्फ्युजनको जवाब दिन भने स्याङले उनलाई समय दिन्छ अर्को दिन जायुङ हान्जीसँग बोल्न खोजेकी हुन्छन् तर हिजोको त्यो स्याङको कन्फ्युसनले अप्सेट हान्जी उनलाई इग्नोर गर्दै थियो त्यसपछि जायुङलाई भेट्न स्याङ आएको हुन्छ जहाँ उसले भन्छ कि उनको जवाब जे भए पनि आफू दुईको फ्रेन्डसिप कहिले बदलाने छैन भनेर अनि त्यही बाटो हुँदै कहीँ गइरहेको कही हान्जी यी दुईले एकअर्कालाई डेट गर्न थालेछन् भनेर झन् बढी अप्सेट हुन्छ अर्को दिन हान्जीले देख्छ कि त्यस बात जायुङलाई बचाउने क्रममा खसेर बिग्रिएको आफ्नो साइकललाई जायुङले बनाइदिई सकिन्छन् भनेर अनि चाहङ जङ्गलमा रहेका ती पप्पीहरूलाई लिन गएको थाहा पाउन साथ हान्सी पनि तुरुन्तै त्यस जङ्गलमा पुग्छ जहाँ यी दुईको भेट हुन्छ भने उनको हातमा लागेको त्यो सानो चोटप्रति पनि हान्जी निकै चिन्तित भएर उनलाई गाली गर्न थाल्छ ती पप्पीहरूलाई लिएर यी दुई हस्पिटलमा आउँछन् जहाँ हान्जीले उनको हातको चोटमा पनि मलम लगाइदिन्छ र रिसाएको हान्जीको त उनले पल्भरमा नै चेन्ज गरिदिन्छन् अनि एकछिनमा जायुङ आफ्नो साइकलमा त्यहाँबाट जान्छन् तर अर्को दिन नै स्याङले तिम्रो कारण जायुङलाई चोट लाग्यो भन्दै हान्जीलाई खुब सुनाउन थाल्छ किनकि हान्जीको साइकल बनाउन उनले आफ्नो साइकलको पार्ट युज गरेकी रहेछन् जसले गर्दा हिजो घर जाँदा जायुङलाई साइकलबाट लडेर चोट लागेको रहेछ यसबारे हान्जीलाई केही थाहा थिएन तर जायुङ त पहिलेदेखि के यस्तै रहेछन् आफ्नो भन्दा पहिले अर्काको बारेमा सोच्ने त्यसैले स्याङले हान्जीलाई चाँडो यो गाउँबाट जान भन्छ ताकि उसको कारण चायुङको लाइफमा अझ बढी प्रब्लम नआओस् भनेर त्यस लगत्तै हान्जी चायुङलाई भेट्न जान्छ चा। तर आफ्नो यस्तो हालमा पनि उनले काम गरेको देखेर रिसाउँदै दे। उसले गाली गर्न थाल्छ कि सधैँ आफूलाई प्रब्लममा पारेर किन तिमीले अरूको मदत गर्नुपर्छ भनेर तर यहाँ जायौँ पनि उसको कुरा चुप लागेर सुन्दिनन् उनीसँग रिसाएर हान्जी त्यहाँबाट आउँछ भने यसरी खाली बस्ने बानी नभएकी उनी यो हालतमा पनि पुलिस स्टेसन जान्छन् तर उनका कलिग र सिनियर उनलाई गाली गर्दै उनलाई कारमा राखेर रा घर पठाउँछन् यता हस्पिटलमा हान्जी त्यो बच्चा किमको साथमा थियो जहाँ किमले हान्जी र जायुङ बिच सुलाह गराउन उनलाई कल गरेर फोन हान्जीलाई दिन्छ तर कल रिसिभ गरेकी जायुङलाई थाहा हुँदैन कि फोनमा किम होइन हान्जी छ भनेर यति बेला जायुङ कारमा थिइन् तर एक्कासी उनको चिजिहाट सुन्नसाथ हान्जी आतिदै उनको खोजीमा निस्कन्छ र अगाडि जायुङ भएको त्यो कारका एक्सिडेन्ट भएको उसले देख्छ यहाँ हान्जी जायुङ र कार ड्राइभ गरेका त्यस पुलिस अफिसरलाई खोप उठाउने कोसिस गर्छ तर दुवैजना बेहोस थिए र लाख कोसिसपछि पनि कारको डोर ओपन नभएपछि उसले कारको सिसालाई फुटाल्ने कोसिस गर्न थाल्छ अनि त्यस सिसालाई फुटाल्दै गर्दा हान्जीलाई त्यो दिनको याद आउँछ जुन दिन उसले यही गाउँमा आफ्नो मम ड्याडलाई कार एक्सिडेन्टमा गुमाएको थियो त्यस दिन जायुङको ड्याडले नै हान्जीलाई कारबाट झिकेर बचाएका रहेछन् तर सानो हान्जी यति गहिरो सकमा गएको रहेछ कि त्यति बेला उसलाई सानी जायुङले सम्हालेकी थिइन् अब प्रेजेन्टमा बिहोस जायुङलाई हान्जीले हस्पिटल ल्याइसकेको हुन्छ जहाँ एकछिनमा स्याङ पनि आत्तिदै आउँछ र तब हान्जीले उनी ठिक छिन् भनी स्याङलाई सम्झाउँछ यहाँ स्याङ हान्जी प्रति कृतज्ञ थियो किनकि आज हान्जी नभएको भए चायुङ बच्ने थिएनन् होला हान्जी अब चुपचाप त्यहाँबाट निस्कन्छ भने एकछिनमा उनलाई पनि होस आउँछ र उनले सोधेपछि उनीसँग कारमा भएको त्यो अफिस पनि ठिक रहेको भने स्याङले बताउँछ अनि उनलाई हस्पिटलमा हान्जीले ल्याएको कुरा पनि उसले बताइदिन्छ तर चायुङको लागि चिन्तै त हान्जी त अझ पनि हस्पिटलको पार्किङमा रहेछ र स्याङ चायुङलाई लिएर घरतर्फ लागेको देखेपछि मात्र हान्जी ढुक्क हुन्छ कि उनी ठिक रहेछन् भनेर घरमा आएर चायङ आफ्नो हेल्पको लागि हान्जीलाई थ्याङ्क यू भन्न चाहेकी हुन्छन् तर उसलाई आफ्नो मेसेज सेन्ड भन्ने गर्न सक्दैनन् अनि पुरै तरिकाले ठिक नहुँदै चायङ भोलिपल्ट ड्युटीमा जोइन हुन्छन् र पेट्रोलिङको बहानामा हान्जीलाई भेट्न हस्पिटल आएकी उनले त्यहाँ हान्जीलाई नपाएपछि अपसेट हुन्छन् तर उता हान्जी त आफ्नो प्यारेन्ट्सलाई भेट्न उहाँहरूको चियामा आएको हुन्छ तर घर फर्कने क्रममा भने उसलाई नै खोज्दै हिँडेकी जायुङसँग उसको भेट भइहाल्छ यहाँ हान्जीले उनको हाल खबर सोध्छ भने आफू ठिक भएको बताउँदै हिजोको हेल्पको लागि उनले ऊप्रति आभार पनि प्रकट गर्छिन् अनि त्यति नै बेला कसैको फोन आएपछि हान्ज्यू उनीसँग बिदा मागेर एक बुढो व्यक्तिको घर जान्छ किनकि त्यस व्यक्तिको भुल निकै बिरामी छ यस बुललाई चेक गरेपछि अब यो बुल धेरै बुढो भइसकेकोले उसको उपचार छैन र यस बुलसँग अब धेरै समय नभएको पनि उसले बताइदिन्छ यो सुनेर ती बुढो व्यक्ति निराश हुँदै भन्छन् तिस वर्षसम्म आफूसँग भएको यो बुल उनको लागि परिवारभन्दा कम छैन त्यसैले उनी मृत्युको लागि यो बुलले यसरी तडपिएको देख्न सक्थेनन् र यही कारण उनले बुललाई त्यस्तो औषधि दिन दी भन्छन् जसको कारण यस बुललाई आफ्नो मृत्युको घडीमा अप्ठ्यारो नहोस् भनेर त्यसैले अर्को दिन नै हान्जीले त्यस बुललाई एक इन्जेक्सन दिन्छ ताकि आफ्नो अन्तिम समयमा उसलाई कुनै पीडा अनि कष्ट नहोस् भनेर अनि आफ्नो बुलको अन्तिम घडीमा त्यस बुढो व्यक्तिले परिवार समान आफ्नो त्यस बुललाई भन्छन् कि मेरो जीवनमा म एक्लो पर्दा तिमी सदा मेरो साथमा थियौ त्यसैले म सधैँ यही प्रार्थना गर्नेछु कि मेरो अर्को जन्ममा पनि मलाई तिम्रो साथ मिलोस् या त मेरी आमाको रूपमा या मेरी वाइफको रूपमा अनि एक अवोध जनावर र मान्छे बिचको यस्तो प्रगाड अनि अटुट सम्बन्धलाई देखेर हान्जी पनि भावुक भइरहेको हुन्छ अनि यहाँ त्यस बुढो व्यक्तिसँग कुरा गरेपछि हान्जीले थाहा पाउँछ कि उहाँलाई त उसको फ्यामिलीको बारेमा थाहा रहेछ भनेर हान्जी त्यहाँबाट जानु अघि उनले उसलाई केही सामान दिन्छन् चायुङलाई देऊ भनेर अनि उनले, उनले अघि भन्छन् कि सानोमा जायोङ र हान्जी मिल्ने साथी थिए सँगै खेल्ने गर्थे भने चायौंगले त उसको निकै केयर गर्थिन् यस व्यक्तिको यस्तो कुरा सुनेर हान्जी सक हुन्छ किनकि उसले सानोमा जायुङसँग बिताएका ती पलहरूलाई मात्र होइन उनलाई समेत बिर्सिएको थियो त्यसैले हान्जी निकै ग्लानी महसुस गर्न थाल्छ किनकि आफ्नो ड्याड ममलाई खोजेको यस गाउँलाई घृणा गर्दा गर्दै उसले जायुङसँग बिताएका ती सुन्दर पलहरूलाई पनि बिर्सिएको थियो आफ्नै अघि रहने आफ्नो सानो कि साथी जायुङलाई पनि उसले चिन्न सकेन उदास भएर हान्जी त्यस नदीको किनारामा आएको हुन्छ जहाँ जायुङ पहिल्यैदेखि एक्लै बसिरहेकी हुन्छन् र तब उसलाई याद आउँछ कि सानोमा यही नदीमा उसले जायुङसँग निकै रमाइलो गर्ने गर्थ्यो भनेर अनि छोटो समयमा नै पक्का साथी बनेका यी दुई एक दिन छुटिएका रहेछन् जब हान्जी गाउँलाई छोडेर सियो सिटी गएको थियो तर जानु अघि उसले चायुङलाई आफ्नो त्यो डायरी दिँदै ऊ सदा उनको सिक्रेट फ्रेन्ड रहने बताउँदै उनलाई भेट्न फेरि आउने प्रमिस पनि गरेको हुन्छ तर उसले त यो गाउँबाट गएपछि फर्किन नै यत्रो वर्ष लगायो भने उनीसँग गरेको त्यो प्रमिस त आज बल्ल उसलाई याद भएको छ जायुङले यतिका वर्षसम्म पनि आफूलाई नबिर्सेको कुरा उसले थाहा पाइसकेको हुन्छ किनकि प्राय जायुङ यस नदीमा आउनुको कारण नै सानोमा आफू दुईले यहाँ बिताएका ती पलहरू रहेको उसले बुझिसकेको हुन्छ त्यसैले अब हान्जी बिस्तारै उनको नजिक गएर आफूलाई सबै कुरा याद आएको बताउँछिन् र यो सुनेर जायुङ खुसी हुन्छन् किनकि ऊ आउँदाको दिनदेखि नै उनी उसले आफूलाई कहिले चिन्छ होला भन्ने प्रतीक्षामा थिइन् र आफूले उनलाई बिर्सिएकोमा गिल्टी फिल गरिरहेको हान्जीलाई उनले सम्झाउँछिन् कि उनलाई उसँग कुनै गुनासो छैन भनेर वर्षौदेखि जायोङले उसलाई भन्नको लागि थुप्रै कुराहरू साँचेर राखेकी थिइन् तर आज फाइनली उसलाई सबै कुरा याद आउँदा भने अकर्ड फिल गरेकी उनी त्यहाँबाट गइहाल्छन् जबकि हान्जी उनीसँग अझ केही भेट समय बिताउन चाहन्थ्यो तर अर्को दिन उनलाई स्याङको साथमा देखेपछि हान्जी केही बोल्ने आँट जुटाउन सक्दैन र अपसेट भएर त्यहाँबाट जान्छ तर अब स्याङलाई उनले सबै कुरा बताइदिन्छन् कि हान्जीलाई बालपनमा उनीसँग बिताएका ती दिनहरू याद आइसकेको छ भनेर र यो थाहा पाएर स्याङ यहाँ निराश हुन्छ अनि रातमा हान्जी जायुङलाई भेटेर फेरि उनीसँग माफी माग्छ उनको मित्रता अनि यो गाउँलाई बिर्सिएकोमा र यहाँ पनि उनले उसलाई माफी नमाग्न भन्छन् किनकि उनी उसलाई सबै कुरा याद आएकोमा नै खुसी थिइन् अर्को दिन पुलिस स्टेसनमा जायोङ हान्जीको बारेमा सोचेर मस्किरहेकी थिइन् जहाँ उनका कलिग उनको यस्तो बद्लिएको व्यवहार देखेर अचम्म पर्छन् अनि यता हान्जीलाई छिमेकी गाउँकी त्यस महिलाले रिक्वेस्ट गर्दै थिइन् कि उनकी बुढी आमाको घरमा रहेको डग निकै बिरामी छ त्यसको चेकअप गरिदेऊ भनेर सुरुमा त हान्जी उनको मदत गर्न मान्दैन किनकि उनले जायोङलाई होच्याएर दुखी बनाउने एक मौका गुमाउँदिनन् तर उनीहरू बीचको कुराकानी सुनिरहेकी जायोङले भने उसलाई मनाउने कोसिस गर्छिन् कि त्यस महिलाको हेल्प गरिदेऊ भनेर यो देखेर अचम्म परेको हान्जी साइडमा उनलाई लगेर सोध्छ आफूसँग सधैँ रुट बिहेभियर देखाउने यी महिलाको मदत उनले किन गर्न चाहन्छन् भनेर तब जायङले भन्छन् यी महिलाले मसँग गलत गरे पनि यो सबमा त्यो डकको के गल्ती छ र अनि उनको यस्तो कुरा सुनेर हान्जी पनि उनीबाट प्रभावित हुन्छ कि उनको मन कति सफा रहेछ भनेर त्यसपछि पछि जायुङ आफैले उसलाई लिएर त्यस महिलाले दिएको एड्रेसमा त्यस डगको ट्रिटमेन्ट गर्न पुग्छन् जहाँ ती बुढी हजुरआमा आफ्नो डगको ज्यान बचाइदिएकोमा ती दुई प्रति कृतज्ञ थिइन् तर घर फर्किने बेला ट्रकको टायर पंक्चर भएको देखेपछि ट्रकलाई यी दुईले रिपेयरिङको लागि दिन्छन् तर मेक्यानिकले ट्रक ठिक हुन टाइम लाग्ने बताएपछि यी दुई टाइम पासको लागि त्यस बीच तर्फ लाग्छन् जहाँ हान्जीले बताउँछ कि कुइडङ गाउँमा फेरि आउन परेकोले ऊ पहिले निकै रिसाएको थियो तर अहिले यो गाउँ अनि यहाँका गाउँले सबै उसलाई राम्रो लाग्न थालेको छ भने आफ्नो साथी जायुङलाई भेटेकोमा निकै खुसी रहेको पनि बताउँछ अनि यसबीचमा यी दुईले एकअर्काको साथमा निकै राम्रो टाइम स्पेन्ड गर्छन् भने ट्रक ठिक हुन साथ उनीहरू घरको लागि निस्कन्छन् अगाडि यी दुईको भेट एउटा केटीसँग हुन्छ जसको नाम सारा थियो तर सारा हान्जीलाई भेटेर खुसी भए पनि उनलाई यहाँ देखेर हान्जी सक हुन्छ अनि यी दुईको बिचमा अक्वर्ड फिल गरे कि जायौं त्यहाँबाट जान्छन् जबकि हान्जी उनी यहाँबाट जाऊ भन्ने चाहन्थेन अनि उनी गएपछि यहाँ बल्ल थाहा हुन्छ कि सारा एक्स गर्लफ्रेन्ड यी दुईको ब्रेकअप भएको लगभग एक वर्ष हुन आँटिसकेको रहेछ तर हान्जीबाट छुटिएपछि आफ्नो लाइफमा उसको इम्पोर्टेन्स बुझे कि सारा उसलाई फेरि पाउन नै यहाँ आएकी रहेछन् तर अब हान्जीको मनमा त साराप्रति कुनै फिलिङ नै छैन यता जायुङ उदास भएर आफ्नो घर आएकी हुन्छन् कि तब उनले त्यहाँ मिनाका ग्रुपलाई देख्छिन् जसले उनलाई बताउँछन् कि यस गाउँमा आएकी एकजना गेस्ट केही दिनको लागि उनको घरमा बस्नेछिन् भनेर यसमा जायोङलाई केही आपत्ति थिएन तर जब उनलाई त्यो गेस्ट सारा रहेको थाहा हुन्छ उनी झन् बढी निराश हुन्छन् भने हान्जी र सारालाई त्यसरी एकसाथ देख्दा उनी कति पनि खुसी थिएनन् किनकि त्यहाँ सबैले यी दुईलाई गर्लफ्रेन्ड बोय मानिरहेका थिए या हान्जी जायुङलाई आफू दुई कपाल नरहेको बताउन चाहन्थ्यो तर उसले केही बन्नु अघि नै साराले झुट बोल्छन् कि आफू दुई गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् भनेर त्यति नै बेला स्याङ पनि त्यहाँ आइपुग्छ र साराले सोधेपछि स्याङले पनि झुट बोलिदिन्छ कि जायुङ उसकी गर्लफ्रेन्ड हुन् भनेर त्यसैले यहाँ हान्जी जेलस भइरहेको थियो तर जायुङ पनि यहाँ केही बोल्दिनन् किनकि के हान्जीसँग उनी रिसाइरहेकी थिइन् त्यसैले अब उनी हान्जीलाई इग्नोर गर्न थाल्छिन् तर उनको यस्तो व्यवहार हान्जीलाई भने खट्किरहेको थियो त्यसैले अब उसले जायुङलाई भेटेर बताइदिन्छ कि सारा उसकै एक्स गर्लफ्रेन्ड हुन् तर अहिले उनीसँग आफ्नो कुनै सम्बन्ध नरहेको पनि बताइदिन्छ अनि यो सुनेर जायुङ मनै मन खुसी हुन्छन् रातमा साराले पनि उनलाई आफ्नो र हान्जीको रिलेसनको बारेमा बताउँदै अघि भन्छन् कि उनी हान्जीलाई लाइक ला गर्छिन् त्यसैले एक हप्ताभित्र उसको मन जितेर उनी फेरि उससँग सियोल फर्किनेछिन् भनेर अनि साराको यस्तो कुरा सुनेर जायौङ उदास हुन्छन् तर उता हान्जी पनि चायुङको बारेमा सोच्दै थियो कि किन आजकल उसले चायुङको यति धेरै केयर गर्न थालेको छ भनेर अर्को दिन साराको भेट किमसँग हुन्छ तर किमलाई सारा गर्लफ्रेन्ड गर् भने विश्वास गर्न गाह्रो भइरहेको थियो त्यसैले उसले उनलाई भनिदिन्छ कि हान्जीले त सधैँ जायुङको बारेमा मात्र सोच्ने गर्छ उनको चिन्ता लिने गर्छ अनि किमकै यस्तो कुरा सुनेर सारा उदास हुन्छन् आज हान्जीसँग एनिमल चेकअपको लागि सारा आएकी हुन्छन् तर यो त जायोङ भइरहेकी थिइन् अब त्यसपछि हान्जी जायोङ र सारा स्याङको त्यो पिच वाइनको बिजनेसमा हेल्प गर्न जान्छन् जहाँ साराले एकअर्काको नजिक हुँदा हान्जी र जायोङको मुहारमा आएको त्यो मन्द खुसीको भावलाई नोटिस गरिरहेकी थिइन् अनि त्यस पिच वाइनहरूलाई स्टोर रुममा राख्न जाँदा हान्जीले उनलाई सोध्छ के उनले स्याङको कन्फ्युसनको जवाफ दिन अनि उसको प्रश्नको उत्तर दिनुको सट्टा उल्टै उनले सारा उसको लागि पर्फेक्ट रहेको बताउँछिन् तर हान्जी आफ्नो र साराको बिचमा अब केही ठिक हुन नसक्ने बताउँछ र तब जायो आफूले स्याङलाई केही जवाफ नदिएको बताउँछिन् अनि अब सारा हान्जीलाई सम्झाउन थाल्छिन् कि उनले उसलाई लाइक गर्छिन् र जायोङ प्रति रहेको उसको फिलिङ प्रेम होइन भनेर यहाँ हान्जी उनलाई केही भन्न लागेको हुन्छ कि तब साराले उसलाई किस गरिदिन्छन् तर यो देखेर बिचारी जायोङ त सक हुन्छन् उन त्यसैले उनी चुपचाप त्यहाँबाट जान्छिन् र तब हान्जी पनि उनको पछि गएर उनलाई सम्झाउने कोसिस गर्छ तर विसायकी उनी उसको एक कुरा नसुनिकन त्यहाँबाट जान्छिन् अनि यहाँ घरमा सारा उनको पर्खाइमा थिइन् जो यहाँ हान्जी प्रति जायोङको मनमा के छ त्यो जान्न चाहन् थिइन् तर उसलाई माया गर्दा गर्दै पनि जायोङले आफू र हान्जी साथी मात्रै रहेको बताउँछिन् सारा भन्छन् कि केही दिनको लागि जायोङ हान्जीबाट टाढा रहन् भने हान्जी स्योर हुनेछ कि उसले तिमीलाई होइन मलाई माया गर्छ भनेर साराको यस्तो कुराले जायोङ निकै हट भइरहेकी थिइन् तर पनि उनी साराको हेल्प गर्न तयार हुन्छन् रातमा जायुङ स्याङलाई भेट्न उसको क्याफेमा पुग्छिन् किनकि क्या आज उनले केही समय अघि उसले आफूसँग राखेको त्यस कन्फ्युसनको जवाब दिने निधो गरेकी हुन्छन् र यहाँ उनले बताउँछिन् कि स्याङ उनको लागि साथीभन्दा माथि कहिले हुने छैन भनेर उसको मन दुखाएकोले जायुङ दुखी भएर रुन थाल्छिन् तर उनको मनको बोझलाई कम गर्न आफू उनको फ्रेन्डसिपमा नै खुसी रहेको भने उनलाई सम्झाउँछ जबकि सत्य त यो थियो कि उनको साथी होइन जीवन साथी बन्न चाहन्थ्यो अर्को दिन सारा हान्जीसँग बिदा मागेर सियोलतर्फ लाग्छिन् किनकि हान्जीलाई अब उनले कहिले पाउन सक्ने छैनन् भने उनले बुझिसकेकी हुन्छन् अब हान्जी जायोङलाई खोज्दै स्याङको पिज फार्ममा पुग्छ तर उनी त्यहाँ थिएनन् र यहाँ जुन तरिकाले स्याङले हान्जीसँग प्रश्न गरिरहेको थियो त्यसलाई देखेर हान्जीले बुझिहाल्छ कि जायोङले स्याङलाई रिजेक्ट गरिछन् भनेर भर्खरै त्यहाँ आइपुगेकी जायौं हान्जीलाई त्यहाँ देख्न साथ उसलाई इग्नोर गरेर जान्छन् तर उनीसँग कुरा गर्न चाहेको हान्जी उनको पछि गई आफूलाई उनले अभोइड गर्नुको कारण सोध्छ तर उनले केही नभनेपछि साराको कारण उनले यो सब गर्दैन भन्ने बुझेर उसले उनीसँग माफी माग्दै आफूले सारालाई होइन उनलाई लाइक गर्ने कुरा बताउँछ तर उसको लागि आफ्नो मनमा प्रेम हुँदा आउँदै पनि साराको लागि उनले उसलाई रिजेक्ट गरिदिन्छन् तर उसलाई रिजेक्ट गरे पनि आफूप्रति रहेको उसको फिलिङको बारेमा थाहा पाएर उनी मनै मन खुसी र यहाँ बाटोमा असिस्टेन्ट जिना मार्फत हान्जीको ग्रान्ड प्यारेन्ट चाँडै फर्कने छन् भन्ने थाहा पाएर उनी अपसेट हुन्छन् किनकि हजुर आएपछि त हान्जी सियोल फर्कनेछ एकछिनमा जायुङ घर आइपुग्छिन् जहाँ सारा उनको पर्खाइमा थिइन् किनकि अबको केही बेरमा उनी सियोलको लागि निस्कने थिइन् अनि यहाँ उनले जायुङसँग माफी माग्छिन् उनलाई हान्जीबाट टाढा रहन भनेकोमा उनले अघि भन्छन् कि हान्जीले केवल तिमीलाई मात्र लाइक गर्छ अब सारा सियोलको लागि गएसँगै जायुङ पनि त्यति नै स्पिडमा हान्जीको अघि पुग्छिन् तर उसले आफ्नो सामानहरू प्याक गरेको देखेपछि उनी दुखी हुन्छन् भने केही दिनपछि आफू सियोल फर्कने कुरा उसले बताउँछ उनले आफूलाई रिजेक्ट गरेकोले हान्जी दुखी थियो तर त्यति नै बेला जायुङले उसलाई किस गरिदिन्छन् जसले गर्दा हान्जी खुसी हुन्छ कि जायुङले पनि आफूलाई माया गरिदिरहेछन् भनेर अनि भित्र डिस्टर्ब भएपछि यी दुई बाहिर आउँछन् जहाँ यी दुईले आफू दुईको रिलेसनलाई सिक्रेट नै राख्ने निर्णय लिन्छन् कतै गाउँले आफू दुईको रिलेसनलाई लिएर नराम्रो कुरा गर्ने हुन् कि भनेर रा। राजा उनीहरू दुईको खुसीको त सीमा नै छैन घरमा आएर चाह्यौँ सानोमा हान्जीले दिएको त्यस डायरीलाई हेर्दै निकै खुसी हुन्छन् भने उता हान्जीले पनि अझ केही समय यही गाउँमा बस्ने निर्णय लिएको हुन्छ रातमा यी दुई आफूहरूको फर्स्ट एडको लागि सिटीतर्फ लाग्छन् किनकि गाउँमा कसैले आफू दुईको रिलेसनको बारेमा थाहा पाए गलत बुझ्न सक्थे अनि अब हान्जीले उनलाई आफूले यहाँ काम गर्ने त्यो हस्पिटलमा ल्याएको हुन्छ जहाँ यी दुईले एकअर्काको साथलाई खुब इन्जोय गर्छन् अनि एकछिनमा यी दुई, एक एक दुई गाउँ फर्कन्छन् तर अब हान्जी र जाए आफूहरूको आफू रिलेसनलाई गोप्य राख्दै एकअर्कासँग समय बिताउने एक मौका गुमाउँदैनन् तर गाउँमा कसैले आफू दुईको रिलेसनको बारेमा थाहा पाएर गलत सोचे हुन् कि भन्ने डरले यी दुवैलाई कहीँ न कहीँ सताइरहेको हुन्छ र आजकल जायुङ हरेक समय हान्जीकै बारेमा सोचेर आफ्नै ख्यालमा हराउन थालेकी हुन्छन् उन जहाँ उनको यस्तो बदलिएको व्यवहार देखेर गाउँलेहरू पनि छक्क पर्दै थिए अनि एक रात उनले हान्जी र आफ्नो रिलेसनको बारेमा स्याङलाई बताइदिन्छन् र यो सुनेर स्याङ जायुङको लागि खुसी हुन्छ एक दिन हान्जी र जायोङले मुभी डेटमा जाने प्लान बनाएका हुन्छन् तर मुभी डेटमा जानु अघि नै दुईलाई काममा जानुपर्छ जसले गर्दा उनीहरू अपसेट हुन्छन् अनि डेटको लागि भनेर नै यी दुईले आ आफ्नो काम चाँडो सक्छन् तर लास्ट मोमेन्टमा जायुङ बाध्य भएर आफ्नो कलिगसँग डिनरमा जानुपर्छ र उता हान्जी उनको पर्खाइमा थियो त्यसैले उनी होटेलबाट चाँडो निस्कने कोसिस गर्छिन् तर त्यति नै बेला होटेलमा फाइट परेपछि यो सबै सिचुएसनलाई सम्हाल्ने क्रममा निकै नै टाइम जान्छ जसले गर्दा रिसाएकी कि आकर्छिन् र उता आफ्नो पर्खाइमा रहेका हान्जीसँग उनी नसाको हालतमा धुत भएर उसको सामु पुग्छिन् जहाँ उनलाई यो हालतमा देखेर हान्जी मात्रै होइन मिनाका ग्रुप पनि अचम्मै पर्छन् तर अब जायुङ त सिधै गाउँको त्यस ब्रोडकास्टिङ रुममा गएर त्यो सुनसान रातमा माइकमा अनाउन्स गरिदिन्छन् कि उनले हान्जीलाई लाइक गर्छिन् भनेर यो साथ हान्जी उनलाई रोक्न जान्छ तर उनको घरमा हान्जीले पनि अनाउन्स गर्नुपर्छ कि उसले जायोङलाई डेट गर्दैछ भनेर अब यी दुईको यस्तो अनाउन्समेन्ट पुरा गाउँले सुनिरहेका हुन्छन् तर बाहिर आउनसाथ यी अन्टीहरूले उनीहरूको रिलेसनको बारेमा पहिले नै थाहा भएको बताएपछि यी दुई त यहाँ लजाउन थाल्छन् तर यी दुई आज निकै खुसी छन् कि अब आफूहरूले कसैले देख्ने हुन् कि भन्ने डरमा एकअर्कालाई लुकी लुकी डेट गर्नुपर्ने छैन भनेर अब हान्जी र जायोङ बिचको सम्बन्ध दिन प्रतिदिन प्रकाट हुँदै जान्छ भने केही दिनपछि हान्जी सियोल सी सिटी फर्किसकेको हुन्छ र आज उसलाई निकै मिस गरेर जायोङले भिडियो कल गर्छिन् जहाँ हान्जीले लुकाउँदा लुकाउँदै पनि उसको भाँचिएको हातलाई उनले देखिहाल्छिन् त्यही साथ चाह्यौँ उसलाई भेट्न उसको हस्पिटल पुग्छिन् तर हान्जी त्यहाँ थिएन अनि एकछिनमा हान्जी त्यहाँ आइपुगेपछि खुसी भएर यी दुई एकअर्काको अङ्गालोमा भेटिन्छन् र आफ्नो चोटको बारेमा उनीसँग लुकाएकोमा उसले उनीसँग माफी माग्छ किनकि रिलेसनमा बसिसकेपछि एकअर्कासँग कुरा लुकाउनु हुँदैन भने उसले बुझिसकेको थियो अब जायुङलाई उनको गाउँमा देखाइन्छ जहाँ आज अचानक हान्जीलाई यहाँ देखेर उनी सक हुन्छन् तर हान्जीले त अबदेखि यही गाउँमा बस्ने नै त गरेको रहेछ किनकि यस गाउँमा उसको छुट्टै आत्मीयता छ भने उसको ग्रान्ड प्यारेन्ट्सको त इच्छा भनेकै गाउँको यस हस्पिटललाई उसले सम्हाल्नु हो अनि अबदेखि आफू दुई यही गाउँमा सँगै बस्नेछन् भनेर उनीहरू निकै खुसी हुन्छन् भने यहाँ यी दुईले एकअर्कालाई त्यो रिङ लगाइदिएपछि उनीहरूको जीवनले नयाँ अनि निकै नै प्यारो मोड लिएको हामीले बुझ्छौँ र फ्रेन्डसिपबाट सुरु भएको यी दुईको रिलेसन एक अटुटबन्धनमा बद्लिएसँगै कहानीको अन्त्य हुन्छ